नमस्कार। चेड 3 गते भारतको अहमदाबादबाट आएर गाउँकै क्वारेन्टिनमै बस्दै आएका धनुषा हंसपुर नगरपालिकाका राजु सदाले निशुल्क पाइने जीवनजल समेत खान नपाएर ज्यान गुमाए। 17 दिनसम्म क्वारेन्टिनमै बसेपछि झाडा पखला लागेका उनी धेरै बेर छटपटाएपछि टिपरमा बसाएर प्रादेशिक अस्पताल पुर्याइए। गेटमै स्वाब सङ्कलन गरिए पनि समयमै रिपोर्ट नआएका कारण उनले झाडा पखलाको समेत राम्रो उपचार पाएनन्। आफ्ना नागरिकको राम्रो हेरचाह उपचार गर्न नसक्ने प्रदेश सरकारले यति बेला लाज ढाक्न छोराको परिवारलाई 5 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। हबभन्दा पनि व्यवस्थापनमा ध्यान दिएन। कोरोनाले मात्रै होइन, यहाँ अरू रोग फैलिएर मर्ने खतरा बढ्यो। सरकार, सांसद र नेता र कर्मचारीको कोरोना जाँचको रिपोर्ट आउन एक दिन पुरै समेत नलाग्ने, क्वारेन्टाइनमा बस्ने आम सर्वसाधारणले कोरोना रिपोर्ट पाउन 10-12 दिनदेखि महिना दिनसम्म कुर्नुपर्ने। 3 तहका सरकारहरू जनताको जीवधनको रक्षामा असफल बने पनि लाज पचाएर आफन्त नातागोता कार्यकर्ताका लागि गरेको खर्चको हिसाब सार्वजनिक गर्न व्यस्त। अर्कातर्फ कोरोनाका कारण रोजगारी गुमाएर स्वदेश फर्किने पर्खाइमा रहेका खाडीका नेपाली कामदार उस्तै हार गुहार गर्नुपर्ने अवस्था। आफै टिकट किन्न सक्ने वा कम्पनीले टिकट जुटाइदिएकाहरू मात्र सरकारको उद्धार प्राथमिकतामा। खल्तीमा पैसा नहुने र नेपालबाट मगाउन सक्ने अवस्था नभएकाहरू फर्कनको सूचीमा समेत नअट्ने। के यसैका लागि हो सरकार उद्धारको नाटक मञ्चन? सङ्कटको बेला नागरिकले भोगेका समस्या पहिचान गरेर सारा दिनुपर्छ। प्रधानमन्त्रीज्यू, तपाईँको उद्देश्य सही होला, निर्देशन पनि राम्रैका लागि दिनुभयो होला, तर काम गर्नेहरूले धोका दिए, जनताले शास्ति पाए, कोरोनाको त्रासदीले अनाहकमै ज्यान गुमाउनु पर्ने परिस्थिति आयो। तपाईँको नाममा भोलि लेखिने इतिहासमा असफलताको बिल्ला भिर्ने कि देशको परिस्थिति बुझेर गम्भीर बन्ने बेलैमा विवेक पुर्याउनुहोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको जनर समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी स्वास्थ्य कर्मीको हेलचेक्राइ र सरकारी उदासीनताका कारण क्वारेन्टाइनमै ज्यान गुमाउनेको सङ्ख्या बढ्दै गरेको बाध्यताबारेको एक रिपोर्ट, निजी विद्यालयले मनलाग्ने रूपमा शुल्क उठाउन बिल पठाउँदै गर्दा रमिते बनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबारेको रिपोर्ट, निजी विद्यालयका शिक्षकसँग गरिएको कुराकानी, स्थानीय जनप्रतिनिधि सेवकभन्दा पनि शासक बनिरहेको बारेको रिपोर्ट र काठमाडौँ उपत्यकामा भित्रने सर्वसाधारणलाई 15 दिन क्वारेन्टाइनमा राख्ने निर्देशन पालना भएको छ या छैन, स्थलगत खबर अनुगमन सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। नेपालमा दैनिक कोरोना सङ्क्रमितको सङ्ख्या भ्वात्तै बढिरहेको छ। क्वारेन्टाइन र आइसोलेसनमा समेत निकै भिड छ। क्वारेन्टाइन र आइसोलेसन अव्यवस्थित हुँदा अकालमै मृत्यु हुनेको सङ्ख्या बढेको छ। मृत्यु अघि उपचार गर्न नसकेको प्रदेश 2 सरकारले त मृत्युपछि 5 लाख राहत दिने घोषणा गर्यो। उपचार नपाएर छटपटाउँदै मर्नु परेको घटना दोहोरिँदै गरेको बाध्यताबारेको यो सामग्री अबका क्रममा। नागरिकको सास रहन्जेलसम्म व्यवस्था गर्ने सरकारी निकाय मरेपछि भने राहत र सहानुभूति देखाउने प्रयास गरिरहन्छन्। सास बचाउन नागरिक छटपटाइरहँदा रमिते बन्ने निकाय ज्यान गइसकेपछि राहत र सहानुभूति प्रकट भएका
थुप्रै घटना नेपालमा भएका छन्। त्यसको पछिल्लो उदाहरण हो धनुषाका राजु सदालाई प्रदेश 2 सरकारले 5 लाख दिने घोषणा। जीवनजल समेत नपाएर आइसोलेसनमा झाडा पखालाबाट ज्यान गुमाएका धनुषाको हंसपुर नगरपालिकाका राजु सदाको परिवारलाई प्रदेश सरकारले 5 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्यो। आइसोलेसनमा रहँदा उपचार नै नपाएर छटपटाइरहेका राजु सदाको मृत्यु प्रकरण बारे छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। जेठ 3 गते भारतको अहमदाबादबाट आएका राजुलाई गाउँकै क्वारेन्टाइनमा राखिएको थियो। 17 दिनसम्म क्वारेन्टाइनमै बसेपछि उनलाई झाडापाखाला लाग्दा टिप्परमा बसाएर प्रादेशिक अस्पतालको गेटसम्म ल्याइएको थियो। त्यही उनको स्वाब सङ्कलन गरिएको थियो, तर समयमै रिपोर्ट नआएका कारण उनले झाडापखालाको समेत राम्रो उपचार पाएनन् र सोमबार उनको यसरी मृत्यु भएको थियो। झाडा पखालाबाट ग्रस्त भएका राजुलाई जीवनजल समेत कसैले दिएन। स्वाब सङ्कलनको रिपोर्ट कुर्दा कुर्दा ज्यान गएपछि बल्ल मात्रै थाहा भयो कोरोना भाइरस नेगेटिभ। राजुको छटपटाई र उपचार नपाएको दृश्य देख्दा सबैलाई लाग्छ मानवता हराउँदै गएको सरकारी निकाय जनताको स्वास्थ्यमा कति बेमतलबी छ भन्ने। अर्का धनगढीमा पुरुषले पनि समयमै कोरोना परीक्षणको रिपोर्ट नआउँदा ज्यान गुमाए। मृगौलामा जटिल समस्या देखिएकोले तत्काल डायलासिस गर्नुपर्ने देखिएका बैतडीको मेलौलीका 47 वर्षीय रामी धानुकको रिपोर्ट कुर्दा कुर्दै ज्यान गयो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले देश बाहिरबाट आउनेहरूका लागि क्वारेन्टाइन बनाएको छ, तर तिनै क्वारेन्टाइन भद्रगोल हुँदा सर्वसाधारणले अकालमै ज्यान गुमाइरहेका छन्। देशभर सञ्चालित क्वारेन्टाइन हुन् वा आइसोलेसनमा बिरामी उपचार नपाएरै अकालमै ज्यान गुमाइरहेका छन्। कोरोनाकै कारण मृत्यु भएका 26 जना मध्ये 18 जनाको त मृत्युपछि मात्रै कोरोनाको रिपोर्ट सार्वजनिक भएको छ। बुटोल स्थित आइसोलेसन सीमा नाका बाटोमा मात्रै होइन, बाँकीको क्वारेन्टाइन अर्घाखाँचीमा आत्महत्या गर्नुले बनाइएका क्वारेन्टाइन र आइसोलेसन कति सुरक्षित छन् भन्ने प्रश्न देखाउँछ। अझ धनगढीको क्वारेन्टाइनमा त सामूहिक बलात्कारको घटनाले सङ्घ, प्रदेश र स्थानीय तहले जनताको उपचार र सुरक्षामा कति पनि ध्यान पुर्याएका छैनन् भन्दा फरक पर्दैन। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि करिब 10 अर्ब खर्च भएको सार्वजनिक गर्दा क्वारेन्टाइन र आइसोलेसन लथालिङ्ग र भद्रगोल अवस्थाले खर्चमै प्रश्न उठिरहेको छ। अर्कोतर्फ दैनिक कोरोना भाइरस संक्रमित वात्तै बढ्नु क्वारेन्टाइनको अस्तव्यस्तता देखिएको छ। सरकार भनिरहेछ भौतिक दूरी कायम गरौँ, खानपिनमा ध्यान दिउँ,
साबुन पानीले हात धुँ, तर क्वारेन्टाइन र आइसोलेसनको अवस्थाले सरकारको भनाइलाई आफै गिज्याइरहेको छ। उपचार नपाएरै मर्नुपर्ने अवस्थाको दोषी को हो सरकार? क्वारेन्टाइनमा बसेका मानिसको स्वाब सङ्कलन गरेको 2 साता पुग्दा पनि रिपोर्ट नआउँदा थप समस्या पैदा भएको छ। सरकारले दैनिक 10,000 PCR माध्यमबाट कोरोना परीक्षण गर्ने दाबी गरे पनि कहिले हुन्छ टुङ्गो छैन। समयमै रिपोर्ट नआउँदा अन्य बिरामीको समेत उपचारमा कठिनाइ भएको छ। परीक्षणको दायरा बढाउन र अन्य बिरामीको समेत उपचारमा सरकार गम्भीर बनोस्। अब दोस्रो विषयको कुरा गरौँ। कोरोना भाइरसले निम्ताएको सङ्कटका कारण 3 महिनादेखि शैक्षिक गतिविधि ठप्प छन्। तर निजी विद्यालय अभिभावकलाई शुल्क मात्रै होइन, अन्य खर्चका बिल समेत थमाइरहेका छन्। राजनीतिक आडमा सञ्चालित निजी विद्यालयले भर्ना सुरु गर्दा समेत सरकार रमिते बनिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ठोस निर्देशन र कार्ययोजना ल्याउन नसक्दा यति बेला अभिभावक मर्कामा परेका छन्। एक रिपोर्ट। कोरोना भाइरसका कारण सबै तहका विद्यालयको पठन पाठन बन्द भएको 3 महिना बितिसक्यो। तत्कालै विद्यालय नखुल्ने भएपछि सरकारले असार 1 गतेदेखि वैकल्पिक शिक्षा अन्तर्गत विद्यार्थीलाई सिकाइमा केन्द्रित गर्ने निर्णय गरेसँगै यति बेला वैकल्पिक शिक्षा मार्फत अध्यापन गराउने काम भइरहेको छ। अझै पनि लाखौं विद्यार्थीहरू यसको पहुँचभन्दा बाहिर छन्, जसले गर्दा शिक्षामा असमानताको खाडल थप बढ्ने खतरा छ। अर्कातर्फ यही बीचमा निजी विद्यालयहरूले विभिन्न शीर्षकमा अभिभावकसँग शुल्क उठाउने ताकेता गर्दै बिल पठाएका छन्। यो हो नेपाली काङ्ग्रेसकी नेत्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवाको युलेन्स स्कुल। कोरोना भाइरसका कारण मुलुकले लकडाउनको समस्या झेलिरहेको बेला विद्यालयले पठन पाठन नभए पनि रकम तिर्न अभिभावकसँग ताकेता गरेको यो लाखौंको बिल अझ बिलमा यातायात शीर्षकमा समेत रकम तोकेर पठाइएको छ। एकपटक यो बिल हेरौं। युलेन्स स्कुलले कक्षा 11 मा अध्ययनरत विद्यार्थीलाई पठाएको बिलमा यातायात खर्च शीर्षकमा 10,400 रुपियाँ राखिएको छ। वैशाख जेठ र असार गरी 3 महिनाको भनेर सो रकम जोडिएको हो। तर लकडाउनका कारण भने विद्यार्थीले एक दिन पनि सो स्कुलको गाडी चढेका छैनन्। अभिभावकलाई पठाइएको बिलमा ब्रेकफास्ट, ल्याब शुल्क, फिल्ड ट्रिप लगायत शीर्षकमा पनि रकम तोकिएको छ। यता विद्यालय प्रशासन भने यातायात शुल्क बापत कुनै रकम नलिएको दाबी गर्छ। जुन त्यो बिल छापिएको छ नि पत्रिकामा, त्यो चाहिँ 2076 फागुन 2 गते पठाएको बिल हो। त्यो चाहिँ है, अब त्यो 2076 फागुन 2 गते पठाएको बिलमा चाहिँ त्यो लकडाउन हुन्छ हुँदैन, नेपाल बन्द हुन्छ कि खुल्छ कि त्यो के पनि थाहा थिएन नि हामीलाई, होइन। त्यो थाहा नभएको हुनाले के भयो भने अब त्यो त पहिले पछि के हुन्छ भनेर सोचेर पठाउनु होइन, त्यो बिल पठाइयो त्यसरी, होइन। अनि अब दोस्रो कुरा चाहिँ के हो भने जब लकडाउन सुरु भयो, हामीले त्यो लकडाउन सुरु भएको अवस्थामा चाहिँ हामीले इन्भोइस के पनि काटेको छैन। हजुरले हेर्नुभयो भने हाम्रो सिस्टम आइआरडीमा जोइन भएको छ, होइन। अनि जस्तो 2076 चैत 1 गते भन्दा पछाडि स्कुलको सिस्टमबाट कुनै पनि इन्भोइस जारी भएको छैन। तर हामीले एउटा निर्णय चाहिँ के गर्यौँ भने प्यारेन्टहरू बोलायौँ, छलफल गऱ्यौँ। अनि प्यारेन्टहरूले चाहिँ के भन्नुभयो भने यसो गरौँ, ट्रान्सपोर्टेसन लिँदै नलिनुहोस्, होइन, 100% नै, है। तर त्यसको अर्थ के भने स्कुलमा हाम्रो झन्डै ट्रान्सपोर्टेसन डिपार्टमेन्टमा 82 जना स्टाफ हुनुहुन्छ, है। अब त्यो चाहिँ के भने यता फीबाटै हामीले चाहिँ त्यसलाई म्यानेज गर्न पर्यो भनेर हामीले अहिले असार मसान्तसम्मको लागि चैत, वैशाख, जेठ, असार 4 महिनाकै यातायात शुल्क नलिने। अनि मन्थली फीमा चाहिँ यो 4 वैशाख, जेठ, असार 3 महिनाको चाहिँ अहिले तत्काललाई 21% छुट दिँदै जाने। साउनदेखि यो त फेरि बन्द त अनलाइन क्लासै चल्छ, होइन। अनि त्यसपछि कति घटाउनुपर्छ, के गर्नुपर्छ, अनि विचार गर्ने हो। कस्तो अचम्म, फागुन 2 गते नै विद्यालयले 3 महिना अर्थात् वैशाख, जेठ र असारसम्मको अग्रिम बिल काटेर शुल्क असुलेको देखिन्छ, जुन नियमसङ्गत हुँदै होइन। त्यस्तै जनकपुर धाममा रहेको मिड इङ्ग्लिस बोर्डिङ स्कुलले पनि मन लाग्ने शुल्क उठाइरहेको छ। एकपटक यो बिल पनि हेरौँ।
यो विद्यालयले कक्षा 5 मा अध्ययनरत विद्यार्थीलाई यातायात खर्च भन्दै अभिभावकसँग 1200 रुपियाँ असुलेको छ। जबकि लकडाउनका कारण यो विद्यालयमा पनि विद्यार्थीले एक दिन गाडी चढेका छैनन्। अन्य शीर्षकहरूमा पनि विद्यालयले बिल काटेर अभिभावकको ढाड सेक्ने काम गरेको छ। यस्तै म्यासेज मार्फत बारम्बार शुल्क तिर्न अभिभावकलाई ताकिता गरेपछि अभिभावकले रोजभर स्कुलमा पुगेरै विरोध गरेका छन्। घुमाउरो तरिकाले अभिभावकसँग विभिन्न शीर्षकमा शुल्क असुल्न खोजेपछि अभिभावकले शुक्रबार विद्यालयमा पुगेरै विरोध गरे। नाम खोलिएका प्रिमियर पाठशाला, डिएबी, जेम्स, रातोबङ्गला लगायतका ठूला निजी स्कुलले टेलिफोन, मेल, एसएमएस मार्फत रकम बुझाउन ताकेता गरिरहेका छन् भने मध्यम स्तरका निजी विद्यालय भने मारमा परेका छन्। शिक्षकको तलब, भाडा र बैंकको किस्ताको कारण निजी शैक्षिक क्षेत्र समस्यामा परेको भन्दै निजी विद्यालयका छाता संगठन प्याप्सनका अध्यक्ष टिकाराम पुरी र एनपाप्सनका अध्यक्ष ऋतुराज सापकोटाले रकम बुझाउन केही दिन अघि संयुक्त विज्ञप्ति जारी गरेका थिए, जसको चर्को विरोध भइरहेको छ। लगतै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी विद्यालयलाई शुल्क नउठाउन आग्रह गरेको भए पनि ठूला नेता र सांसदको लगानी रहेका स्कुलहरूले भने धमाधम अभिभावकसँग भित्रभित्रै शुल्क उठाइसकेका छन्। लकडाउनको समयावधिमा जबरजस्ती शुल्क उठाउन नखोजेको भन्दै अभिभावकबाट न्यूनतम शुल्क अपेक्षा गरिएको निजी क्षेत्रले बताउँदै गर्दा सरकारले शिक्षक, अभिभावक र निजी विद्यालयका सञ्चालकलाई राखेर शुल्क सम्बन्धी कुनै खाका तयार नपार्दा निजी विद्यालय मात्र नभई यसमा आश्रित रहेका करिब 2 लाख शिक्षकको समेत रोजीरोटी गुम्ने खतरा बढ्दै गएको छ। समस्या समाधानका लागि लाग्नुपर्ने तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मौनताले ठूला निजी विद्यालयलाई चयन, सानालाई ऐन लागू गर्न खोजेको प्रश्न देखिन्छ। सरकार र निजी विद्यालयको जुवारी एकातर्फ चलिरहेको छ, तर निजी विद्यालयका शिक्षकको आफ्नै गुनासो छ। अधिकांश निजी विद्यालयका शिक्षकले 3 महिनादेखि तलब पाएका छैनन्। शिक्षा मन्त्रालयले कार्ययोजना नल्याउँदा अभिभावक मात्रै होइन, निजी विद्यालयका शिक्षक समेत समस्यामा परेका छन्। सर, तपाईँको परिचय र तपाईँ आबद्ध हुनुभएको विद्यालय? हजुर नमस्ते, मेरो नाम जीएस शर्मा, गिरिजा सापकोटा जीएस शर्मा चाहिँ मैले प्रयोग गर्छु। म चाहिँ विभिन्न स्कुलहरूमा, कलेजहरूमा अहिले आबद्ध छु। मैले चाहिँ विगत केही वर्षदेखि शिक्षा क्षेत्रमा चाहिँ लागिरहेको छु। म चाहिँ अहिले पार्ट टाइम शिक्षकको रूपमा चाहिँ कार्यरत भइरहेको छु। तपाईँले काम गर्नुभएका संस्थाको परिचय खुलाउन नचाहे पनि तपाईँले चैत महिनादेखि तलब मासिक आफ्नो जुन पारिश्रमिक पाउनु भएको छ या छैन? मैले चाहिँ खासमा अब पार्ट टाइम गर्ने हुनाले, अब कुनै आधिकारिक संस्थामा फुल टाइम नभएको हुनाले संस्थाहरू खुलाइन। मेरो व्यक्तिगत कुरा गर्दाखेरि मैले व्यक्तिगत रूपमा चाहिँ मलाई संस्थाले सपोर्ट गरिरहेको छ। संस्थाले केही संस्था त्यति राम्रा छन् जसले चाहिँ परिवार जस्तिकै हामीलाई चाहिँ गर्नुभएको छ। केहीमा आर्थिक समस्या लगायतका विभिन्न कारणले गर्दा अलि समस्या छ, तर मैले व्यक्तिगत रूपमा चाहिँ मैले पारिश्रमिक पाइरहेको छु। तर मेरा साथी, मेरा निकट भएका धेरै साथीहरूले चाहिँ उहाँहरूको चाहिँ पारिश्रमिक फागुनदेखि केही बाँकी रहेको, अब भविष्यमा चाहिँ के गर्ने, शैक्षिक क्षेत्र चाहिँ डामाडोल हुने भयो लगायतका विभिन्न उहाँहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ निकै तनावमा चाहिँ मेरा साथीहरू चाहिँ अहिले हुनुहुन्छ। भनेको कस्तो कस्तो समस्या भएका शिक्षकहरू हुनुहुन्छ? निजी स्कुलले चाहिँ जुन तलब नदिँदाखेरि उहाँहरूको यति बेला खर्च धान्न पनि धौधौ परेको र सापट लिएर गुजारा गरिरहेको भन्ने कुरा छ। के हो सर वास्तविकता? अलिकति राजिदिनु। समग्र शिक्षा क्षेत्रको र विशेष गरी निजी क्षेत्रका शिक्षक जो उसको आवाज सुन्दैन सरकारले र निजी संस्थाका सञ्चालकले पनि सुन्दैनन्, यदि हेऱ्यो भने नेपालको शिक्षा क्षेत्रमा र निजी शिक्षाका शिक्षकहरूको एउटा सङ्गठन छ इस्टु, जसले बारम्बार आवाज उठाउँछ तर सम्बोधन हुन सकेको छैन। के छ वास्तवमा निजी विद्यालयका शिक्षकको समस्या र यो अहिले कोभिड-19को बिचमा 3 महिना बितिसक्दाखेरि कस्ता कस्ता घटना तपाईँले सुन्नुभएको छ? हजुर, प्रश्नको लागि धेरै धन्यवाद। यतिखेर समग्र हामीले साथीहरूसँग छलफल गर्दाखेरि साथीहरूका निकै धेरै समस्याहरू छन्। आर्थिक रूपमा प्राइभेट सेक्टरमा काम गर्ने शिक्षक भनेको सामान्य ज्याला मजदुरी गर्ने व्यक्ति जस्तै हो। तपाईको शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिले अधिकतम मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, उसको घरमा पनि समय खर्चिनु पर्ने हुन्छ। त्यो हुनाले अहिले हाम्रा शिक्षक साथीहरूको धेरै समस्याहरू छ। उहाँको चाहिँ घरभाडादेखि लिएर त्यस्तै खाने बस्ने व्यवस्थादेखि लिएर अनेक कुराहरू छ। शिक्षकसँग चाहिँ अलिकति आर्थिक रूपले सम्पन्न नभएर हामीले चाहिँ अलिक केही जोगाउन नसक्ने, त्यस्तो धेरै आम्दानी नहुने, समाजसेवा
को हिसाबले गर्दाखेरि धेरै आर्थिक समस्या अब यो क्षेत्रमै नलाग्ने, गाउँ गएर चाहिँ खेतीपाती गर्ने, बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने बरु अब शैक्षिक क्षेत्रमा चाहिँ हामी टिक्न नसक्ने हो कि भन्ने खालका पनि साथीहरूको चाहिँ त्यस्तो समस्याहरू पनि आइरहेको छ। हजुर, निजी चाहिँ शैक्षिक संस्थामा पढाउने शिक्षकमाथि सञ्चालकले गर्ने जुन व्यवहार म सबैलाई त एउटै ढालोमा राख्दिनँ, तर विशेष गरी त्यही वर्गका स्कुलमा चाहिँ व्यापक समस्या छ भन्छन् हो? हजुर, हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। मैले 2-3वटा संस्थामा काम गर्छु। 2-3वटा संस्थामा काम गर्दा मैले चाहिँ व्यक्तिगत रूपमा अब यथार्थ भन्नुपर्ने हुन्छ, पारिवारिक माहौलै महसुस गरेको छु। समस्या हुँदाखेरि उहाँहरूले चाहिँ मलाई हरेक क्षण सपोर्ट गर्नुभएको छ, त्यो यथार्थ हो। तर मेरै कतिपय साथीहरूले चाहिँ अब स्कुल जबसम्म लाग्दैन तबसम्म चाहिँ हामी पैसा पनि दिँदैनौँ, पारिश्रमिक पनि दिँदैनौँ, घरबाट तिर्नुपर्ने हुन्छ, तपाईँलाई तलब खुवाउन सक्दैनौँ भन्ने खालको पनि साथीहरूको गुनासो छ। मैले समग्र शिक्षक साथीहरूको चाहिँ हिसाबले कुरा गरेँ, मेरो एकदम व्यक्तिगत भन्दा पनि अब साथीहरू चाहिँ निकै मर्गामा अब हरेक कुराहरू खुल्न थालिसक्यो। अहिले बजारहरू खुल्न थाल्यो, बिस्तारै रेस्टुरेन्ट होटलहरू पनि खुल्न थाल्यो, तर शैक्षिक संस्थाहरू चाहिँ अझै कहिले खुल्ने भन्ने अन्यलमा छ। यतिखेर अब हामीले कसरी अगाडि बढ्ने, हाम्रो भविष्य कस्तो हुन्छ, शिक्षा संस्थाहरू कहिले खुल्छ, कसरी गर्ने भन्ने खालको समस्या छ। त्यो सँगसँगै एउटा हामी सम्पूर्ण शिक्षकहरूले चाहिँ सरकार एउटा हाम्रो गार्जेन्स बनिदियोस् भन्ने थियो। सरकारले पनि खासै शिक्षकहरूलाई लक्षित गरेर केही त्यस्तो नभनेको मलाई पनि महसुस हुन्छ व्यक्तिगत रूपमा। सरकारले पनि त्यस्तो केही कार्यक्रमहरू लिएर आइदिएको भए यस्तो जटिल अवस्थामा प्राइभेटमा भएका टिचरहरू पनि अलिकति एक्जिस्टेन्सको लागि ठुलो सपोर्ट हुन्थ्यो भन्ने मेरो विचार। अन्त्यमा जस्तै अब शुल्कको अहिले विवाद एकातर्फ छ होइन, निजी विद्यालयहरूले शुल्क चाहिँ लिनका लागि अताकेता गरिरहेको अवस्था छ, तर शुल्क मासिक शुल्क लिन पाउनुपर्छ किनकि निजीको पनि आस्रोत भनेको अभिभावकबाट तिरेको शुल्क नै हो। तर अब यही भिडमा मासिक शुल्क सँगसँगै यो वर्षौँदेखि बाँकी रहेको शुल्क पनि पठाउने, विभिन्न चाहिँ जुन प्रयोग नै नगरेका विद्यार्थीले चाहिँ यातायात प्रयोगशाला यसै गरी पुस्तकालय लगायतका अन्य चाहिँ शीर्षकमा पनि चाहिँ पैसा पठाएपछि यति बेला चाहिँ अभिभावक, शिक्षक र निजी क्षेत्र सरकार बिच एक खालको तिक्तता बढिरहेको छ। यो परिस्थितिमा कसरी अब अगाडि बढ्नुपर्छ निजी क्षेत्रको चाहिँ समस्यालाई समाधान गर्नलाई तपाईँहरू शिक्षकको रूपमा हेर्दा के भन्नुहुन्छ? सरकारलाई, प्याप्सनलाई एन्ड प्याप्सनलाई, मन्त्रालयलाई, विद्यार्थी सङ्गठनलाई र आम अभिभावकलाई के भन्नुहुन्छ? धन्यवाद। म लगायत मेरो सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट हामी प्राइभेट सेक्टरमा खटिने, प्राइभेट सेक्टरमा मेहनत गर्ने, हामीले यो सेक्टरलाई नै भविष्य बनाएर अगाडि बढ्ने भएको हुनाले सरकारले अभिभावकको भूमिका निर्वाह गर्दैदेखि हामीलाई ठुलो राहत हुने थियो। सरकारले केही जिम्मेवारी लिँदैदेखि र त्यो सँगसँगै मैले अभिभावकहरूलाई आग्रह गर्ने हो, हामीले गर्ने कामहरू दिनरात नबनिकन शनिबार हुन्छ, बिदाको दिन हुन्छ, कतिखेर हुन्छ, हामीले कसरी हाम्रो जिम्मेवारी पुरा गर्नुपर्ने हो हामी तयार छौँ त्यसको लागि। हामी हाम्रो जिम्मेवारीबाट पछाडि हट्दैनौँ। अभिभावकलाई यतिखेर हामीले आग्रह गर्ने हो, उहाँको पनि हामीहरूकै जस्तो समस्या छ, आम्दानी छैन, हरेक कुरा छ। अभिभावकले पनि केही रूपमा चाहिँ शैक्षिक संस्थालाई सपोर्ट गर्नुभयो भने यतिखेर सबैजना हामी मिलेर अगाडि बढ्यौँ भने हामी पनि बाँच्छौँ, संस्था पनि बाँच्छ। सबै कुराहरू मिलेर अगाडि बढ्यो भने आगामी दिनमा हाम्रा जिम्मेवारी अझै हामीले चाहिँ गहन रूपमा चाहिँ महसुस गरेर अगाडि बढ्ने थियौँ। यो चाहिँ मेरो अभिभावकलाई चाहिँ रिक्वेस्ट छ। हस्, धन्यवाद। हस्। शिक्षा मन्त्रालय र निजी विद्यालय बीच जुवारी भन्दा पनि ठोस कार्ययोजना ल्याएर अघि बढ्न जरुरी छ। राजनीतिक आडमा गरिने शुल्क असुली बन्द हुनुपर्छ। अभिभावक र निजी विद्यालय बीच टकराव भन्दा समस्या समाधानतर्फ मन्त्रालयले आफैले भूमिका खेल्न जरुरी छ। अब अर्को विषय, संहिताले जनताको घरदैलोमा सेवा पुर्याउने भन्दै गाउँ गाउँमा सरकार बने, तर स्थानीय जनप्रतिनिधि नै राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीको सिको गर्न थाले भने के होला? असार 10मा देशभरका स्थानीय तहले नगर तथा गाउँसभा गरे। गाउँसभामा देखेका केही दृश्यले जनप्रतिनिधिमा हुकुमी शासक बन्न खोजेको झल्को दिइरहेको छ। सामाजिक सञ्जालमा देखिएको केही दृश्य सहितको यो रिपोर्ट अबका क्रममा। देश संहितामा गएपछि राजनीतिक दलका नेताहरूकै भाषामा यति बेला गाउँ गाउँमा सिंहदरबार पुगेको छ। तर जनतालाई घर दैलोमै सेवा दिन बनेका अधिकांश सिंहदरबारका नेतृत्वकर्ताका कारण जनताले सेवा भन्दा शास्ति खेपिरहेका छन्। जनप्रतिनिधि सेवक नभई शासक बन्ने होडमा लागेका कारण पटक पटक आलोचित बनिरहेका छन्। पछिल्लो पटक विवादमा आएका केही स्थानीय तहको वास्तविकता
हामी प्रस्तुत गर्दैछौँ। जनकपुरको जनकपुर धाम उपमहानगरपालिकाको 5औं नगरसभामा विवादले उग्र रूप लिएपछि नाराबाजी नै चल्यो। बोर्ड बैठकको माइनुट नै असन्तुष्टहरूले च्यातेपछि उपमहानगरपालिकामा तनाव देखियो। नुवाकोटको शिवपुरी गाउँपालिकाको गाउँसभामा देखिएको यो अर्को दृश्य पनि हेरौं, जहाँ 6औं गाउँसभामा दलीय कुरा नमिल्दा यसरी चर्काचर्की नै पर्यो। गाउँको विकासका लागि छलफल र संवादबाट टुङ्ग्याउनु पर्ने विषय राजनीतिक भागभण्डा र बजेट नपरेको विषयले यस्तो चर्तीकला देखाउनु जनप्रतिनिधिमाथि नै प्रश्न हो। अछामको मङ्गलसेन नगरपालिकाको 5औं नगरसभामा कर्मचारीलाई मेयरले बडीगार्ड राखेको फोटो सामाजिक सञ्जालमा भाइरल भएको छ। यही फोटोलाई लिएर हामीले मेयर पदम बहादुर बोहरालाई सोधेका छौँ, तपाईँ जनताको जनप्रतिनिधि किन शासक बन्न खोज्नु भएको हो? त्यता कर्मचारी हुन्छन् नि त, त्यहाँ अब मलाई सहयोग चाहिन्छ होइन, सहयोग चाहिन्छ। अब यताउति कागज त ल्याउनुपर्छ, त्यहाँ नजिक इन्जिनियर छ। जस्तो मर्यादा पालक जस्तै गरेर एउटा सरकारी कर्मचारी तपाईँको पछाडि त्यसरी उभिँदा अलिकति सही हुन्छ र त्यो सुहाउने फोटो हो र? त्यस्तो मर्यादा पालक त बनाएको होइन। अब साथीहरू त्यहाँ अरू पनि थिए, अब त्यो इन्डिया फोटो हाले पछाडि अब त्यही त तपाईँको त्यही फोटोले यति बेला त सामाजिक सञ्जाल रङ्गिएको छ, तपाईँलाई एउटा शासकको संज्ञा दिइएको छ। त्यसलाई के भन्नुहुन्छ तपाईँ? मेरो भन्नु त्यसमा के छ त, कि निका काम पनि गरे होला, त्यो निका कामको पनि गरिदिए हुन्थ्यो होला। अब त्यो एउटै कुरालाई लखेट्नुभन्दा मेरो भन्नु के हुने त्यसमा राम्रो कुरा पनि त गरे होला नि त मैले केही। हजुर हजुर हजुर, राम्रा कुरा पनि गरिदिए हुन्थ्यो नि त। त्यही त होइन, जस्तो राम्रो कुरा तपाईँ केही नगरिदिने यो देशमा होइन। अब त्यो एउटा सानो गल्ती पाएपछि त्यसलाई नखेट्ने प्रवृत्ति के हो? मङ्गलसेन नगरपालिका मात्रै होइन, प्युठान नगरपालिकाको 7औं नगरसभा त झनै मेयर उपमेयरदेखि कर्मचारीसम्मले बडीगार्ड राखे। नगरसभामा बडीगार्ड राख्नुको कारणबारे हामीले मेयर अर्जुन कुमार कच्छपतिलाई पनि सोधेका छौँ। तपाईँ त जनताको जनप्रतिनिधि होइन, जनप्रतिनिधि भएको व्यक्तिले अब सबै जनप्रतिनिधि नै हुनुहुन्छ त्यहाँ, त्यसरी तपाईँले पछाडि त्यसरी मान्छे राख्नुपर्ने आवश्यकता देखिन्छ र? त्यो देखिँदैन। त्यो हाम्रो अब सुरुदेखि नै हाम्रो एउटा परम्परा सञ्चालन ऐनमै हजुर होइन, त्यसरी त्यो गरेको एउटा संजोग जुरिया मात्रै हो क्या। त्यो हामी पैदल पनि हिँडेका छौँ, हामी चाहिँ अब मोटरसाइकल पनि दौड्छौँ। त्यो चाहिँ पनि हामीले खासै हामीले प्रयोग गरेका छैनौँ। यो कुरा त जनताले बुझेको छ नि त। यो हजुर होइन, एउटा सानो कुरा त्यसलाई चाहिँ भाइरल गर्नुपर्ने जरुरी होइन क्या। त्यो चाहिँ अब एउटा बुझाइ कम त्यो भएर त्यो गरेको होइन। त्यो चाहिँ मर्यादा सभाको एउटा चाहिँ मर्यादा फेरि कायम गर्नलाई पनि अब यो अभ्यास सुरु गरे हो क्या हामीले, फेरि अहिलेबाट होइन।
पहिलो सभादेखि नै हाम्रो यो भइराखेको छ कि अलि होइन त्यसो हामीले गलती चाहिँ गरेको भन्नु होइन बुझाइ गलत भएको हुनाले होइन हामीले अब जनताले त्यो गरिसकेपछि यसलाई ठिक छ अब हामीले राख्नै पर्छ त्यो भन्ने होइन हामीले अब यो अहिले 10 गतिको सभामा हामीले त्यसलाई नराख्ने त्यो गर्यौँ अब जनताको आवाजलाई पनि सम्बोधन गरेर हजुर त्यसलाई चाहिँ हामीले करेक्सन गरेका छौँ। यी दृश्यले देखाउँछ जनप्रतिनिधिमा कति दम्भ र शासक बन्ने होड छ भन्ने। जनप्रतिनिधि शासक होइनन् सेवक हुन् भन्ने जति नारा लगाए पनि आखिर जनप्रतिनिधि राजा महाराजा र उही हुकुमे शैलीमा चल्न चाहिरहेका छन्, त्यो नै दुर्भाग्य हो। जनप्रतिनिधि कर्मचारीहरूलाई नै बडीगार्ड बनाएर शास्ति दिइरहेका छन्। जनप्रतिनिधिको शैलीले राजा महाराजा र हुकुमी शैली नै चलाउन खोजेको प्रष्टै देखिन्छ, जसलाई सुधार गर्न अपरिहार्य छ। अब एकैछिन विश्रामपछि विभिन्न नाका हुँदै काठमाडौँ उपत्यकामा सोर्स फोर्सका आधारमा बिना सावधानी भित्रिनेहरूको स्थलगत वास्तविकता सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जलास। देशका दर्जनभन्दा बढी जिल्लाहरूमा अहिले पनि दैनिक कोरोना सङ्क्रमितहरू थपिँदै गर्दा तिनै जोखिमयुक्त जिल्ला हुँदै काठमाडौँ उपत्यका भित्रिनेहरू बढिरहेका छन्। भाडाका र निजी गाडीमा स्थानीय तहको पास बोकेर मात्रै होइन, सरकारी गाडीमा समेत जोखिमयुक्त तरिकाले काठमाडौँ भित्रिनेहरू बढ्दै गर्दा सरकार भने बेखबर जस्तै बनिरहेको छ। काठमाडौँको बल्खु, नागढुङ्गा र साँगा जगाती नाकामा हामी पुग्दा के देखियो त हेरौँ यो स्थलगत खबर अनुगमन। जगातीको यो चेकपोस्टमा आइपुगेका छौँ हामी। यति बेला एउटा स्कर्पियो छ र यहाँ 1 2 3 4 5 6 7 जना कोचाकोच गरेर यसरी आइरहनु भएको छ। हामी उहाँहरूसँग पनि थोरै कुराकानी गर्छौँ। कहाँबाट आउनुभयो तपाईँहरू? धरानबाट। धरानबाट? हजुर। पास लिएर आउनुभयो? हजुर। कहाँ कोसँग छ पास? पास पास उहाँले बोक्नु भएको छ। यहाँ गाडी अगाडि। हजुर, गाडी अगाडि। गाडीको अगाडि सिसा। अनि यसरी कोचाकोच गरेर आउँदा चाहिँ जोखिम हुन्छ भन्ने तपाईँले सुन्नु भएको छैन कि? एउटै परिवारको हो तपाईँहरू? एउटै गाउँको हो। हजुर, एउटै गाउँ। भाइसँग थोरै कुराकानी गर्छौँ। गुरुजी हजुर पास लिएर आउनुभयो? हजुर, यो पास यात्रा छु मैले। त्यो पास त्यसमा यात्रु बोक्ने भनेर छ, सबै छ, सबैको नाम छ। कुन स्थानीय तहले दिएको छ, के बेहोराको पास छ, प्रयोगको प्रयोजन, निर्माण कार्य, सवारी धनीको नाम गोपाल प्रसाद श्रेष्ठ, 4 पाङ्ग्रे, को 2697 भनिएको छ। प्रयोगकर्ताको नाम नारायण कार्की, सङ्ख्या चालक सहित 7 जना। तपाईँहरू यहाँ ड्युटीमा खटिनुहुन्छ, जाँच गर्नुहुन्छ, यसरी कोचाकोच गरेर 7 जना 10 जना सानो गाडीमा यसरी आउँदा जोखिम? 7 जनाको पास छ, 7 जना, जतिजनाको पास हुन्छ त्यतिजना आउनु पाउँछ। पास लिएर चाहिँ जतिजना काठमाडौँ छिरे पनि भयो? हजुर, पास भएपछि हुन्छ। यहाँ रिसिभ गर्ने स्थानीय तह कहाँ जाने भने यताको चाहिँदैन, उताबाट आउने भयो? त्यो पास दिएको हुन्छ, कुन ठाउँसम्म जाने त्यहाँको पास दिएको हुन्छ, त्यहाँसम्म जान पाउँछ। यसरी आउन मिल्छ। उहाँहरूले कस्तो, तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ, उहाँहरूले पिसिआर आरडिटी जाँच गरेको त्यो सहित लिएर आउनुहुन्छ कि यत्तिकै आए पनि हुन्छ? खास त उताबाट आउनु पिसिआर गराएर आउनुपर्ने हुँदैन, उता कहाँ बस्छ, होम क्वारेन्टाइनमा बस्छ। स्कर्पियो आइपुगेको छ। फेरि कहाँदेखि आउनुभयो सर? हजुर, पास सहितको? पास सहित। यतै बस्नुहुन्छ कि? घरै हो, तापासी। गाडीमा भने कुनै पनि पास राखिएको छैन। विशेष गरी प्रदेश नम्बर 1 र 2 का केही स्थानबाट काठमाडौँ भित्रिरहेको क्षेत्रमा आइपुगेका छौँ। भक्तपुरको जगाती क्षेत्रमा यहाँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ महिन्द्रा केही प्राइभेट गाडी, केही स्कर्पियो, बोलेरो लगायतका भाडाका गाडी समेत हामीले देखिरहेका छौँ। त्यसमा 7 जनासम्म कोचाकोच गरेर आउनका लागि स्थानीय तहले छुट दिइरहेका छन्।
पास लिएर कतिजना सङ्ख्या हो कहाँ पुग्ने हो भनेर उल्लेख गरिसकेपछि उनीहरूलाई काठमाडौँ भित्रिनका निम्ति कुनै पनि रोकटोक हुँदैन। केही समय यसरी बनाइएको यो यात्रुलाई राखेर क्वारेन्टाइन बनाइएको छ यो चेक पोस्टमा जगातीमा। यहाँ लाइन लागेर बसेर केही विवरण उल्लेख गरिसकेपछि होम क्वारेन्टाइनमा बस्छौँ भन्ने प्रतिबद्धतासहित उहाँहरूले जान पाउनुहुन्छ। तर काठमाडौँ भित्रिएका धेरैजसो व्यापार व्यवसाय पेसाका क्रममा भित्रिएका कारण उनीहरू होम क्वारेन्टाइनमा अधिकांश बसेका छैनन्। हजुर अब त जाँदैन, पहिला होम क्वारेन्टाइनमा बस्छौँ। अब के कस्तो होला होइन, 14-15 दिन बस्छौँ। घरको सबै मान्छेलाई पनि त अलि चित्त बुझाउनु पऱ्यो नि होइन, त्यसै डाइरेक्ट त गर्नु त मिल्दैन। त्यही पनि हामी त्यही प्रयास गरेछौँ, त्यसले गर्दा अब के भन्नु। हजुर पासले त्यही राजविराजको हजुर पास देखाउने, ज्वरो नाप्ने र आफ्नो सम्पूर्ण विवरण व्यक्तिगत विवरण टिपाइसकेपछि यहाँबाट जान पाउने व्यवस्था छ। म हजुर विराटनगरदेखि विराटनगर आफ्नै गाडीमा आउनुभयो कि भाडाको भाडा गाडीमा कति लिइरहेछन् भाडा अहिले पहिलाको जस्तै हो कि केही बढी तिर्नुपर्छ? अलिक केही बढी होला। कति तिर्नुभयो तपाईँ? मैले तिरेको न छोरीले त्यो दिएको हो, कति दियो थाहा छैन। पहिलाको भन्दा महँगो भाडा तिरेर प्राइभेट गाडीमा आउनुपर्ने अवस्था छ र केहीले पिसिआर र आरडिटी जाँच पनि गरेका छन्, केहीले होम क्वारेन्टाइनमा बस्छु भन्ने प्रतिबद्धता पनि जाहेर गरेका छन्। तर निर्बाध रूपमा काठमाडौँ भित्रिने र यहाँबाट बाहिरिने क्रम विगतमा भाडाका बसहरूमा माइक्रोहरूमा हुन्थ्यो भने अहिले अलि फरक प्रकृतिका गाडीहरूमा यसरी काठमाडौँ भित्रिने र बाहिरिने क्रम हामीले निर्बाध रूपमा काठमाडौँका विभिन्न नाकाहरूमा देखिरहेका छौँ। होइन उताबाट जाँच गराएको हजुर। कस्तो गाडीमा आउनुभयो? स्कर्पियोमा? स्कर्पियो। कति तिर्नुभयो भाडा? खै त भाडा चाहिँ थाहा छैन, भाडा थाहा छैन, ऊ सोध्नु न त। केही लोकल एरियामा गाडी चलाउन पनि यातायात व्यवसायी सामु एउटा सिट खाली गर्नुपर्ने शर्त राखेको छ। तर यसरी साना गाडीमा जति अट्ने हो अझ त्योभन्दा बढी कोचेर जोखिम मोलेर यात्रा गराइरहेका चालकलाई, यात्रा गराइरहेका यातायात व्यवसायलाई भने सरकारले देखेकै छैन। उनीहरूका कारण बढ्न सक्ने जोखिमतर्फ सरकार कहिले गम्भीर बन्ने? हामी अब यस्तो पैसाहरू लिइसकेपछि चाहिँ सेनिटाइजर प्रयोग गर्छौँ, त्यही हो हामीले गर्ने चाहिँ। अनि घर गएपछि साबुन पानीले हात धोएर आफ्नो कपडाहरू फेर्छौँ। भाडा तिरेर आएको भन्नुभएको छ, सिन्धुलीबाट आउँदा पनि यसबाट पनि प्रश्न हुन्छ। निजी सवारी साधनले, बुलेरो र प्राइभेट गाडीहरूले विभिन्न ठाउँबाट यात्रु उठाउँदै सागा क्षेत्रमा योभन्दा तलै यात्रुलाई छोडेर यसरी अलपत्र पार्ने काम गरिरहेका छन्। कति तिर्नुभयो? हजुर अघि पछि नर्मल समयमा 475 तिर्नुपर्ने, अहिले 1250 लियो। अब आउनु परिहाल्छ। सागाको चेकपोस्ट भन्दा केही तल आइपुगेका छौँ। काभ्रेबाट बनेपादेखि हिँड्दै आउनुभएका यहाँनिर 5 जना हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। कहाँदेखि आउनुभयो? काभ्रे तिमालबाट। हजुर गाडीमा आउनुभयो? कहाँसम्म आउनुभयो गाडीमा चाहिँ? बनेपासम्म। बनेपासम्म? हजुर। काभ्रे तिमालदेखि बनेपासम्मको भाडा कति? 200। हजुर। अघि पछि आउँदा कति तिर्नु पर्थ्यो? लकडाउन नहुँदा 160 रुपियाँ पर्थ्यो। काम गर्नु पर्यो, खानु पर्यो, त्यही त हो नि। खानु पर्यो, काम गर्नु पर्यो। गाडीभन्दा अलिक तल हो है, तर त्यहाँबाट धेरै लिनु 200 ल्याएको।
भक्तपुरको बनेपास सागा जगाती नाका मात्रै होइन, यति बेला काठमाडौँको नागढुङ्गा र सँगसँगै बल्खु नाकाबाट समेत सयौँ यात्रुहरू विभिन्न प्राइभेट गाडी सरकारी गाडीमा काठमाडौँ भित्रिरहेका छन्। अझ भन्नुपर्दा सरकारी गाडी र स्थानीय तहका गाडीहरूलाई बिना जाँच यी विभिन्न नाकाहरूबाट काठमाडौँ भित्र्याइएको छ। उनीहरूको पासलाई कुनै जाँच गर्नुपर्ने आवश्यकता महसुस गरेको छैन। यसरी सयौँको सङ्ख्यामा काठमाडौँका विभिन्न नाका हुँदै यात्रुहरू काठमाडौँ भित्रिँदा उनीहरू मार्फत बढ्न सक्ने जोखिमतर्फ को जिम्मेवार बन्ने? लकडाउनलाई केही खुकुलो बनाउँदै केही पेसा व्यवसायलाई निर्बाध रूपमा खोल्ने वातावरण त बनाएको छ, तर यसरी सङ्क्रमित क्षेत्रबाट विभिन्न जिल्लाहरूबाट भाडाका गाडीहरूमा महँगो चर्को भाडा तिरेर काठमाडौँ भित्रिने, त्यसमा पनि सोर्स फोर्स स्थानीय तहले पास मिलाइदिने सोर्स फोर्सका आधारमा काठमाडौँ भित्रिनेहरूबाट बढ्न सक्ने जोखिमतर्फ सिसिएमसी र सँगसँगै सरकारी निकाय जिम्मेवार बन्ने कि नबन्ने? अहिले काठमाडौँवासीहरू यो प्रश्न सरकारसँग गरिरहेका छन्। यो काठमाडौँ भित्रिने चाहिँ पहुँचवाला जो छ उसले भित्रिन पाए, गरिब दुखीहरूलाई दुःख दिइरहेछ। गरिब दुखीहरू त आफू कमाएर खानुपर्छ, उनीहरूसँग त पहुँचवालाहरूसँग त धन छ नि त, जति पनि खर्च गर्छन् जहाँ पनि जान्छन्। अहिले प्राइभेट गाडीमा आउने प्रायः जस्तो पहुँचवाला छ, एकजनाले 15,000 तिरेर आएको छ भने कति कुरोहरू आइरहेछ नि। प्राइभेट गाडी टोटली रोक्नुपर्छ। त्यो गर्ने हो भने क्वारेन्टाइनमा राख्ने हो भने यो चेक चाहिँ सागा भन्ज्याङ अथवा जुन थाङकोटको भन्ज्याङमा चेक बहुत कडाइको साथ हुनुपर्छ। स्थानीय तहले टिचिङ हस्पिटलमा सहयोग गर्दिन भनेर विपन्न भनेर लेखेको पत्र पनि छ, तर रोकटोक भए तपाईँलाई अवरोध भइरहेछ। प्रहरीले नै हाल्दै सहयोग गरिदिएको, हामीले सहयोग गरिदिएको। म त खाली गाडी लिएर काठमाडौँ फर्किने हो। उता चाहिँ मान्छे लिएर जानुभएको छ, मान्छे लिएर पुर्याएर खाली गाडी फर्केको। जस्तै यो काठमाडौँबाट उता जाँदा चाहिँ कसरी गइरहेछन् गाडीहरू? थुप्रै गाडी गइरहेछन् अहिले। अनि यताबाट त पास दिएर गएको हो, त्यो विदेशमा लागेको मान्छेको पास दिएर गएको हो। विदेशबाट लाग्नु टिचिङमा लगाएको थियो धेरैचोटि, 4चोटि अप्रेसन गरेर टाउको। अहिले 2 हप्तामा ल्याउनु भने 2 हप्तामा सकेन। अहिले बाध्यता हामी हिँड्न छौँ। अनि कसले सहयोग गरेर यो गाडीमा हालिदिएको तपाईँलाई? यो सहयोग भन्दा अब गाउँपालिकाबाट स्वीकृति बनाइदिएँ, त्यहाँबाट अब उसले गाउँपालिकाबाट भनेको थियो पुलिस चौकीभन्दा अन्त नबस्ने, त्यहाँ तपाईँहरू गाडी चलाउनु पाउनुहुन्न भन्ने भयो। त्यस्तै चौकीमा बसेर चौकीमा प्रहरीले हालिदिएको तपाईँलाई गरिदिनुहोस् भन्छ। भनेपछि तपाईँलाई उताको प्रहरीले सहयोग गर्यो, यहाँ चाहिँ रोकिनु पऱ्यो हो। जोसँग सोर्स फोर्स लगाउने आधारहरू छैनन् ती व्यक्तिहरूले बाध्यतावश काठमाडौँ भित्रिँदा पनि समस्या बेहोर्नुपर्छ। उनीहरूलाई रोकावट हुन्छ, तर जसले पास बनाउन सक्छन्, जसको पहुँच छ, स्थानीय सरकार, सिडिओ कार्यालय र राजनीतिक दलहरूसँग पहुँच छ, उनीहरूले निर्बाध रूपमा पास देखाएर काठमाडौँ भित्रिन पाइरहेका छन्। सोर्स फोर्स चलिरहेको छ काठमाडौँ भित्र्याउने होडमा पनि। यसरी भित्रिने क्रममा बढ्न सक्ने जोखिमतर्फ सरकार लगायतका व्यक्ति, सम्बन्धित व्यक्तिहरू पनि जिम्मेवार बन्नुपर्ने हुन्छ, किनकि अहिलेसम्म कोरोनाको सङ्क्रमण रोक्नका निम्ति औषधि बनिसकेको छैन, भ्याक्सिन पत्ता लागेको छैन। यहाँ मात्रै होइन, काठमाडौँको अलि बढी सवारी चाप हुने थानकोट नाकाबाट समेत दिनौँ सयौँको सङ्ख्यामा स्थानीय तहको पास, सरकारी गाडी र तरकारी बोक्ने, खाद्यान्न बोक्ने लगायतका गाडीहरूमा समेत चढेर यात्रुहरू सङ्क्रमित क्षेत्रबाट, जहाँ कोरोनाको सङ्क्रमण अलि बढी छ, ती क्षेत्रबाट काठमाडौँ भित्रिरहेका छन्। यो दृश्यबाट पनि प्रष्ट हुन्छ यति बेला सामान्य अवस्था जस्तै बनेको छ काठमाडौँका विभिन्न नाकाहरूमा, जहाँ काठमाडौँ भित्रिने गाडीहरूको भिडभाडले जाम हुने अवस्था सृजना भएको छ। अर्कोतर्फ विदेशबाट उद्धार गरेका व्यक्तिहरूलाई होल्डिङ सेन्टरमा राखेर केही समय उनीहरूले चेक जाँच गरे नगरेको हेरिसकेपछि, विवरण सङ्कलन गरिसकेपछि उनीहरूलाई स्थानीय तहको जुन
क्वारेन्टाइनमा पठाइन्छ भनेको छ। उनीहरू जाँदा उनीहरूसँगै यातायात व्यवसायी राष्ट्रिय महासङ्घकै संलग्नतामा अन्य यात्रुहरू समेत गाडीमा हालेर ती स्थानीय तहसम्म पठाउने काम भइरहेको छ र सँगसँगै एउटा स्थानीय तहको पासमा अर्को स्थानीय तहका व्यक्तिहरू समेत गाडीमा हालेर बेलुकाको समयमा 10-12वटा गाडीहरू लकडाउन सुरु भएदेखि नै निर्बाध रूपमा छुटिरहेका छन्। ती गाडीहरू ती बसहरू काठमाडौँबाट बाहिरिएको पनि कुनै सुरक्षा निकाली देखिरहेका छन्। यसमा यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र सँगसँगै ट्राफिक प्रहरीको समेत संलग्नता छ भन्ने कुरा पनि उठिरहेको छ। यसको वास्तविकता के छ हामी स्थलगत रूपमा यहाँलाई सत्य तथ्य जानकारी गराइरहनेछौँ। नाकाहरू मार्फत काठमाडौँ भित्रिनेहरूलाई व्यवस्थित गर्न सकिरहेको छैन या चाहिरहेको छैन। यसबाट बढ्ने जोखिममा बेलैमा जिम्मेवार नबन्ने हो भने 1-2 जना सङ्क्रमित रोक्दा रोक्दै काठमाडौँ भित्रिँदा बढ्न सक्ने जोखिम निकै ठुलो हुन सक्छ। सरकारले लकडाउन खुकुलो बनाएसँगै काठमाडौँ उपत्यका सहित देशका सहरहरू चलायमान बन्दैछन्। तर काठमाडौँमा पेसा व्यवसाय लगायतको स्वार्थ बोकेर भित्रनेहरू बढ्दै गर्दा सङ्क्रमण थप विस्तार हुने जोखिम बढेको छ। केहीलाई जाँच गरे जस्तो गर्ने, केहीलाई सामान्य सोधपुछमै छाडिने सङ्क्रमण बढी भएका क्षेत्रबाट भइरहेको आवत जावतले बढाउने महामारीतर्फ सरकार बेलैमा सचेत बनोस्। यी र यस्ता कुनै पनि समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।